आज हामी तातो तातो मसरुम मोमो बनाउन गइरहेका छौं। मसरुम मोमो खाँदाखेरि एकदमै जुसी हुन्छ। मोमोको र्यापर बनाउनको लागि मैले 1 कप मैदा लिए, यसमा थोरै तेल राखिदिए, यसैगरी नुन र अब बिस्तारै पानी हाल्दै यसलाई मुछौं। पिठो मुछिसकेपछि यसलाई प्लास्टिकले छोपेर आधी घण्टाको लागि राखिदिउँ। अब 10 वटा डल्ले च्याउ लिएर यसलाई एउटा ग्राइन्डरमा ग्राइन्ड गर्दिउँ। च्याउबाट धेरै पानी आएमा यसको पानी निचोर्दिनु होला। च्याउ ग्राइन्ड भएर तयार भएपछि यसमा राखिदिउँ प्याज, हरियो धनिया पत्ता, लसुन अदुवाको पेस्ट, स्वाद अनुसार नुन, थोरै मोमो मसला र तेल। अब यो सबैलाई राम्रोसँग मोलौं। अघि मुछेको पिठो लिउँ र यसलाई एकैछिन माडौं। अब पिठोबाट सानो सानो टुक्रा लिँदै यसलाई गोलो आकारमा बेल्नुपर्छ। अब र्यापर लिउँ र यसमा मोमोको मिक्सचर राखिदिउँ। मैले लाम्चो आकारको मोमो बनाउन लागेको छु र भिडियोमा यो बिस्तारै बनाएर देखाएको छु। बाँकीको मोमो पनि यसै गरी र्याप गर्दै जानुहोला। हामीले मसरुमको मिक्सचरबाट 25 वटा मोमो तयार गर्यौं। अब मोमोलाई स्टिम गर्दिउँ। मसरुम मोमोलाई 10 देखि 12 मिनेट मात्रै पकाए हुन्छ। मसरुम मोमो पाकेर तयार भएको छ। हजुरहरू पनि यसै गरी मोमो बनाउनुहोस् र आफ्नो फेभरेट अचारसँग इन्जोय गर्नुहोस्।